Namaste, welcome to PUL Show. PUL को यो यूट्यूब च्यानल जो PUL Show मा अब हामी एक सिनमा प्रवेश गर्छौं शूटिंग हुँदैछ र फर्मर प्राइम मिनिस्टर जनलाल खनाल सर आउँदै हुनुहुन्छ र वहाँसँग डेफिनेटली मैले अगाडि सोचिसके जो जो राजनीतिज्ञहरू आउनुहुन्छ नि मैले कहिले पनि डेप्थ पोलिटिक्समा कुराकानी गर्दिनँ क्या किनभने धेरैवटा पोलिटिकल सोजमा उहाँहरूले धेरैजनालाई यसरी घुमाइराख्नुहुन्छ इम्प्लिमेन्ट केही पनि गर्नुहुन्न र फर्मर प्राइम मिनिस्टर जनलाल खनाल सरसँग विशेष गरी म जनताको आवाज जनताको प्रश्न राख्नेछु किनभने करेन्ट सिचुएसन अफ नेपाल इज रियली रियली स्याड रियली रियली ब्याड एज वेल 33 इयर्स अफ डेमोक्रेसी रिफर्म त भयो तर नथिङ इज स्टेबल यो विषयमा म उहाँसँग आज खुलेर कुराकानी गर्छु तपाईँहरूको प्रश्न पनि म राख्छु जनताहरूले त्यहाँ पार्टिजको प्रश्नहरू सुन्न चाहँदैन क्या दे जस्ट वान्ट डेभलपमेन्टको कुरा अपर्च्युनिटिजको कुरा र एजेन्डाजहरूको कुरा भिजनको कुरा उहाँहरूबाट लेट्स होप ही एन्सर्स इट इन अ भेरी ओपन एन्ड काम वे लेट्स होप फर द्याट सो केही क्षणमा जनलाल सर विल बी इन PUL Show सर वेलकम टु माई भ्लग आजको ओभरअल इन्टरभ्यू कस्तो रहेछ आजको इन्टरभ्यू मेरो जीवनमा मैले दिएका अनेक इन्टरभ्यूमध्ये बिल्कुल फरक ढङ्गको लाग्यो रमाइलो आई होप मैले कुनै पनि त्यस्तो भन्नु अफेन्सिभ क्वेजहरू राखेन जस्तो लाग्छ सर जनताकै प्रश्न मात्र राखेँ तपाईँले पनि एकदम सहज ढङ्गले एन्सर गरिदिनु भयो थ्याङ्क यू सो मच सर होइन म चाहिँ कस्तो मान्छे हो भने चाहे एकदम कडा अफेन्सिभ आओस् चाहे डिफेन्सिभ आओस् कुनै पनि प्रश्नहरूलाई म जहिले पनि वेलकम गर्छु किनभने प्रश्नहरू भनेको मेरो निम्ति जहिले पनि अवसर हुन्छ थ्याङ्क यू सो मच सर बेस्ट विशेष फर यर फ्युचर थ्याङ्क यू जनलाल सर भन्दा आज जनलाल सरलाई पनि धेरै धेरै धन्यवाद ब्रदर तिमीलाई पनि धेरै धेरै धन्यवाद हाउ वाज द इन्टरभ्यू ओभरअल तिम्रो पनि भर्जन लिउँ न राम्रो छ एकदम ठाडो प्रश्न सिधा उत्तर एन्सर्स दिनुभयो अब नर्मल मान्छेले नि बुझ्ने किसिमको एन्सर्स दिनुभयो उहाँले राम्रो त्यस्तो लागेको खुलेर तिमीलाई लागेको थियो त्यस्तो रिसाउनुहुन्छ जस्तो लागेको थियो कुल तरिकाले दिनु ल ल ल भाइलाई कस्तो लाग्यो मलाई त एकदम यस्तो अल्छी भन्नाले यस्तो हुन्छ भने सोचेको थिएन यस्तो एकदम कुलमा एन्सर आयो त्यो ठिक लाग्यो एन्सर क्वेसन अनुसारको एन्सर राम्रो आयो जुन तिमी पोलिटिकल सोचहरूमा पनि बसेको छौ होइन एज अ क्यामेरा पर्सन आई थिङ्क त्यही कुराहरू रिपिट त भएर जस्तो लाग्छ नि त्यो रिपिट भएको छैन एकदम क्वेसन पनि पोलिटिकल सो जस्तो छैन पोलिटिकल सो जस्तो छैन क्वेसन पनि एकदम जनताको प्रश्न भने जस्तै छ त्यही एन्सर क्यान्सर आयो भने ओके ओके काका कस्तो लाग्यो सो सबैले राम्रो छ राम्रो भएछ भने म चाहिँ नराम्रो भन्नु कि त झुर लाग्यो भने होइन ठिक छ ओभरअल ठिक छ तपाईँको सोलाई सुट हुने टाइपको छ पोलिटिकको त्यो यता कहिले कतै कति भ्रष्टाचार गरी जहिले कति खाइस हुने टाइपको होइन त्यस युथलाई हुने हामीलाई त एक्सन बेस चाहियो नि त यो खालि त्यो घुमाउरो स्टाइलले एन्सर्स दिएर त काम भएन नि हामीलाई त एक्सनमा आउनु पऱ्यो कमिटमेन्टहरू चाहियो जस्तै हामीले युवाहरूले चाहेको एन्सर जस्तो खोजे जस्तो एन्सर चाहिँ पाएको छ लेट्स होप उहाँले पुरा पनि गर्नुहुन्छ या भनौँ पुरानो राजनीतिज्ञहरूले पुरा गर्नुहुन्छ भन्ने आश छ होइन थ्याङ्क यू सो मच सर थ्याङ्क्यु सो मच फर्मर प्राइम मिनिस्टर जनलाल खनाल सरलाई मलाई अलिकति एक हिसाबले डर पनि लागिरहेको थियो अब फेरि अफेन्सिभ क्वेरिजहरू सोद्धाखेरि उहाँले रिसले एन्सर दिनुहुन्छ कि जस्तो लागेको थियो तर यु वाज सो कुल एन्ड काम एन्सर्स एकदम कुल वेमा दिनुभयो थ्याङ्क यू सर शनिबार हेर्नु होला आई होप यु लभ इट र साथसाथै PUL युट्युबलाई पनि सब्सक्राइब गरिदिनुहोस् है यहाँ PUL Showको अफ क्यामेरा कुराहरू पनि म राख्नेछु इन्फर्मल गफगाफ इन्फर्मल वेमा समटाइम्स इन्फर्मेसन पनि दिन्छु एन्ड एट द सेम पोइन्ट चिल कुराहरू गर्नुपर्छ यहाँ है त थ्याङ्क यू सो मच थ्याङ्क यू